तिमी मेरो जीवन संगिनी मलाई माया गर्ने मेरी प्रियसी तिमी मेरो जीवन संगिनी तिमी रोएको पल तिमीलाई हसाउन नसकुला तर तिमी सँगैमा रोइदिन सक्छु किनकि म आफ्नो कारणले उलाई दुःख पनि दिन चाहन्नथे त्यसो भनेर फेरि मनु रिसाउनु हुन्छ आ मनु तपाईलाई त सौता जस्तो भयो त गुडाउनै पर्दैन अब त तना भएन 45,300 रुपैयाँ रहेको छ म उहाँहरु सहयोगीहरुको नाम पनि लिन्छु भिडियो मार्फत नै र चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु 45,300 सहयोग रकम हस्तान्तरण गर्दिनु होला र तपाईहरुको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ नमस्कार सम्पूर्ण दर्शकहरुलाई म कलाकार संसारकर्मी समाजसेवी शिशिर भण्डारी तपाईहरु यति बेला टिभी न्यूज नेपाल हेर्दै हुनुहुन्छ सम्पूर्ण जति पनि दर्शकहरुले हेरिरहनु भएको छ प्लिज यो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला फेरि भेटौँला नमस्ते आदरणीय दर्शकवृन्दहरु नमस्कार तपाई नयाँ नयाँ न्यूज नेपाल फिल्मी जुम लगायतका युट्युब च्यानलहरु हेर्दै हुनुहुन्छ र म शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा महत्त्वपूर्ण भिडियोको साथमा दर्शकवृन्द पछिल्लो समय तपाईहरुले युट्युब मिडिया मार्फत धेरै पीडित दुखी र चाहिँ समस्यामा परेका व्यक्तिहरुले सहयोग पाइरहेको देखिरहनु भएको छ यस्तै दुई उदाहरणीय जोडीहरु आज हाम्रो साथमा हुनुहुन्छ सर्वप्रथम कृष्ण ओली र रूपा पुलामी मगर ओलीको कथा तपाईहरुले धेरै हेर्नुभयो उहाँहरुको भिडियो हेरिसकेपछि उहाँहरुको अवस्था देखेर धेरै सहयोग पनि गर्नुभयो र सहयोग पाइसकेपछि कृष्णको जीवन सुध्रिएको र चाहिँ जीवनस्तर माथि उस्किएको सँगै चाहिँ उनको हात खुट्टा राम्रो हुँदै आएको र कृत्रिम हात खुट्टाले गर्दाखेरि अहिले हिँडेको सम्मको भिडियो तपाईहरुले देख्न पाइरहनु भएको छ भने पछिल्लो समय बिक्रम सुनार र मनु लामाको कथा पनि सुन्दै आइरहनु भएको छ ती दुई प्रभावशाली जोडी ती दुई उदाहरणीय जोडी जसको कथाले गर्दाखेरि जसको व्यथाले गर्दाखेरि समाजले धेरै सूचना धेरै सन्देश लिइरहेको छ र यस्तो जोडी त हाम्रो घर घरमा हुनुपर्छ र हामीले पनि यसरी चाहिँ जोडी बाँध्नुपर्छ मान्छेलाई दुःख पर्दा समस्यामा पर्दा प्रेम भाव देखाउनुपर्छ अथवा भने छोडेर जाने होइन कि त्यो समस्यामा पनि जुधेर चाहिँ एक्लै अर्कालाई साथ दिनुपर्छ श्रीमान श्रीमती भनेको त्यसरी रथका दुई पाङ्ग्रा हुन्छन् अथवा प्रेमी प्रेमिका त्यस्तो हुन्छन् भन्दै चाहिँ एउटा चाहिँ उदाहरणीय जोडी बनेर चाहिँ यी दुई जोडीहरुले प्रस्तुत गरिरहनु भएको छ पाहुना मसँग आज हुनुहुन्छ कृष्ण ओली रूपा ओली र बिक्रम सुनार मनु लामा भिडियो पूरा हेरेर साथ दिनु होला लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला च्यानललाई सब्स्क्राइब पनि गर्नु होला सबैलाई स्वागत छ एकमुष्ट थ्यांक यू नमस्ते एकदम खुशी लाग्यो कृष्णलाई रूपालाई बिक्रमलाई सँगै चाहिँ मनुलाई सँगै देख्दाखेरि है हजुर त एकपटक पहिला भेटिसक्नु भएको छ हैन तैपनि चाहिँ म पनि भेट हुँदा कतिको खुशी लाग्छ रूपा कृष्णलाई एकदमै धेरै हाम्रो भेटै हुन त्यति धेरै पाउँदैन है एकदम खुशी छ आज तपाई पनि आउनु भयो हैन हामी भेट भयौँ फेरि बिक्रम मनुसँग भेट हुन पाए एकदम खुशी एकदम बिक्रम मनुको अनुभव कस्तो रह्यो अस्ति भेट्दाखेरि र आज भेट्दाखेरि उहाँहरुलाई देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ बिक्रम एकदम छुट्टै आनन्द भनौं न जुन उहाँहरुको नामसँग जुन हामी पनि जोडिन पाएको छौं एकदम गर्व लाग्छ जोडिन मात्रै भन्दा नि भेटेपछि झनै धेरै खुसी लाग्छ अस्ति नै आउनुभयो धेरै खुसी थिए झन् आज पनि फोन त गर्नुभएको थिएन अकस्मात अचानक आइपुग्नु भयो म त झस्याङ्ग भए एकदम यस्तो झस्याङ्ग नबनाउनु है भनेर जस्तै अचम्म तरिकाले आइदिनु भयो अनि अस्ति त फोन गर्नुभएको थियो आज चाहिँ फोन गर्नुभएको थिएन अनि देखेँ अनि आज मसँग कन्ट्याक्ट थियो मैले ल्याएँ है बिक्रमलाई सरप्राइज जस्तै भयो मलाई सरप्राइज नै भयो आज जस्तो उहाँले भन्नुभयो कृष्ण रूपा ओली जस्तै अर्को जोडी भनेर चाहिँ धेरै युट्युबमा टाइटलहरू बनेका छन् तपाईँहरूको त्यो मार्फत पनि कृष्णको र रूपाको कथा हेर्नेहरुले पनि ओहो यस्तै भनेपछि त के रहेछ भनेर क्लिक पनि भएको म मान्दछु है हजुरहरुलाई चाहिँ कृष्ण रूपा देखिरहँदाखेरि कस्तो लाग्थ्यो मनु पहिला पनि भिडियो हेर्नुहुन्थ्यो होला तपाई त एउटा व्यक्तिलाई चाहिँ स्वीकारेर हुन्छ नि उहाँको यो अवस्थालाई स्वीकारेर आउनु भएको मान्छे हुनुहुन्छ यस्तो भिडियो अगाडि हेर्दा फेरि पनि तपाईलाई दुःख बोध हुन्थ्यो होला एकदमै हुन्थ्यो पीडा हुन्थ्यो हैन अनि जुन चाहिँ अहिले चाहिँ अब कतिजनाले पहिला चिन्नु हुन्थ्यो हामीलाई अहिले चाहिँ अनि रूपा कृष्णको नाममा हामीलाई जोड्नु भएको छ एकदमै धेरै खुसी लागिरहेछ अनि अस्ति पनि आउनुभयो उहाँहरू आउँदाखेरि पनि एकदम धेरै खुसी भयो आज पनि आउनुभयो एकदमै सोचेकै थिएन आउनुहुन्छ भनेर हैन आउनुभयो यस्तो खुसी लाग्यो कि मैले त यहाँनिर आउने बित्तिकै अब रूपा दिदीहरू आउनु भएछ भनेर उहाँलाई भने के खोइ भनेर भन्नुभयो एकदमै खुसी लाग्यो कि उहाँहरू चाहिँ यस्तो आफू दुखी भएर पनि एउटा दुखीलाई भेट्न आउनु भयो हैन एकदमै धेरै मनबाट नै खुशी छु हुन्छ अब रमाइलो कुरा अब कृष्ण मजाले हिँड्रनु भएको छ उहाँको मैले अघि सोधे पनि कृष्ण हजुरको कृत्रिम खुट्टा चाहिँ कुन हो भनेर म पनि झुकेरको अवस्था छ भन्नाले दुईटै खुट्टा एकदमै सबल जस्तो एकदमै राम्रोसँग कतै नलखेरकन हिँड्रनु भएको छ अब हात भने चाहिँ आज उहाँले घरमै छोडेर आउनु भएको रहेछ कारण के हो उहाँले बताउनुहुन्छ कारण एकदम सिम्पल छ हैन दिउँसो अलि बढी गर्मी हुन्छ अनि पसिना आएर त्यो सेन्सर राम्रोसित काम गर्दैन त्यही भएर मैले बिहान र साँझ चाहिँ अलि बढी प्र्याक्टिस गर्छु दिउँसो चाहिँ छोडिराछु किनभने जिउमा अलि भारी पनि हुन्छ बिहान दिउँसो साँझ लाउँदा चाहिँ त्यही भएर हैन शिशिर दाइलाई पनि सरी भन्न चाहन्छु किनभने तपाईले सबैले गर्दा नै हात लाउन सफल भएको फेरि पछिल्लो टाइम भेट्न हुँदै हात छैन हैन त्यो चाहिँ सरी नै हैन कृष्ण यति धेरै चाहिँ मनकारी हुनुहुन्छ मायालु हुनुहुन्छ बा अरु हात नआउनेलाई फुत दिइ पनि हाल्नु भयो कि भनेर नि मलाई त चिन्ता पनि लाग्ने हो नि त है अब कृष्णको हात खुट्टा र चाहिँ कृत्रिम हात खुट्टाले उहाँको दैनिक लाइफमा कतिको सघाउ पुगेको फिल हुन्छ पछिल्लो धेरै भयो हामी नभेटेको है एकदमै धेरै सघाउ एकदमै हेल्पफुल भएको छ हैन उहाँको हात खुट्टा लगाएपछि पहिला कति गाह्रो हुन्थ्यो कोठाबाट बाहिर निस्किनलाई हैन अब अहिले त बिहान उठ्नेबित्तिकै खुट्टा लाउनुहुन्छ आफै तल माथि भित्र बाहिर गर्नुहुन्छ आफुलाई पसल जानुहुन्छ जस इन्डिपेन्डेन्ट हुनुभएको छ आफ्नो काम आफै गर्नुहुन्छ रेस्पोन्स अब कस्तो हुन्छ तपाईले हिनेरै अब जान थाल्नु भयो पसलतिर भनिसकेपछि चाहिँ त्यहाँको पहिला त तपाईलाई युट्युबमा देख्ने जति पनि तपाईलाई माया गर्ने शुभेच्छुकहरूले चाहिँ के भन्नुहुन्छ त कृष्ण चाहिँ हिनेरै हाम्रो पसलसम्म आयो भनेर अब अहिले चाहिँ हैन कपाल पनि अलि खैरो भएको छ दाइ हैन खुट्टा पनि यस्तै तपाई पनि झुक्किनु भयो अरु पनि झुक्किनुहुन्छ है कति 5-6 मिनेट त चाहिन्छ हैन चिन्नलाई त्यही चिन्नुहुन्छ चिनेपछि सबैले राम्रै भन्नुहुन्छ हैन राम्रो भयो धेरै राम्रो भयो सबै राम्रो प्रतिक्रिया दिनुहुन्छ त्यही नै हो हैन अब मेरो के छ भने हैन हामी राम्रो भयौं अरूलाई पनि अझै राम्रो होस् भन्ने चाहिँ एउटा चाहना छ हैन जसै अहिले विक्रम मनु म जस्तो म दुःखमा त्यस्तै दुःखमा हुनुहुन्छ हैन अनि त्यो नै एउटा चाहना छ हैन उहाँहरुको सहयोगले गर्दा आफू पनि के गरौं भन्ने भाव छ हैन लागिराछ हैन सक्दो कोसिस गरिराछु हैन फाउन्डेसन पनि खोल्दै छौं अनि यसैगरी अहिले अब विक्रम मनु सबैले चिन्नुहुन्छ सबैले थाहा छ उहाँको समस्या कसरी भएको के भएको हैन त्यही नै हो अहिले विक्रमलाई पनि एकदम सक्दो गर्दिनुस् हैन म त्यो अपील गर्नलाई अनि दाइले बोलाएर हैन अनि त्यही कारण हो एकदम आउनु भयो है एकदम राम्रो कुरा आज हामी कृष्ण रुपाको हातबाट चाहिँ विक्रमलाई 45,300 रुपैयाँ सहयोग पनि हस्तान्तरण गर्दै छौं त्यो सहयोग पठाउनु हुने आदरणीय व्यक्तित्वहरुको नाम पनि भन्छौं र फाउन्डेसनको कुरा थोरै चुइएको छ अलिकति म कोट्याउँछु त्यो कुरालाई तर यहाँ एउटा गजबको कुरा चाहिँ के छ भन्दाखेरि यो विक्रमले चढिरहनु भएको व्हीलचेयर चाहिँ इलेक्ट्रोनिक व्हीलचेयर हो जसलाई अब उहाँकै कन्ट्रोलमा उहाँले चाहिँ स्विचहरु बटनहरु खिचिसकेपछि अगाडि पछाडी हुने स्पीड अनुसार कुद्ने लगायतका कुराहरु हुन्छन् यो व्हीलचेयर ले कतिको सहजता दिएको छ र चाहिँ कसले प्रदान गर्नुभयो यो विविध कुरा बताइदिनु त एकदम सुरुमै यो व्हीलचेयर त एउटा दिदी हुनुहुन्छ उता इन्डियामा हुनुहुन्छ उहाँ दिदीले हाम्रो भिडियो हेर्नु भएछ र मैले धेरै इन्टरभ्यूमा भनेको थिएँ मलाई एउटा इलेक्ट्रिक व्हीलचेयरको आवश्यक छ भनेको थिएँ उहाँले सुन्नु भएछ र उहाँले चाहिँ मेरो भिडियो देखाएर एउटा मेरो विषयमा एउटा त्यस्तै सहयोगको अपिल गर्नु भएर अनि उहाँको भाइ पेमा शेरिङ र अनि उहाँको साथी समथिन भन्ने साथी युएसएबाट अनि उहाँहरूले सहयोग गरेर अनि इन्डियाबाट पठाउनु भएको थियो इन्डियाबाट चाहिँ 10 अगाडि नै पठाउनु भएको 10 मा सरप्राइज दिन्छु भाइ भनेर पठाउनु भएको रहेछ अनि मेसेज देख्दा म पनि सरप्राइज नै भए म 10 मा तिमीलाई 10 सम्म ल्याउन सकिन अनि त्यस्तै भन्नुभयो र अनि पछि अस्ति भर्खरै भन्नु दुई दिन भयो आएको हजुर 2 दिन भयो आएको अनि उहाँले फोन गरेर अनि भन्नुभयो मेरो नाम त नली भन्नुभएको थियो दोर्जे शेर्पा भन्ने नली भन्नुभएको थियो अनि किनकि यो मेरो सहयोग हैन यदि उहाँले नै फल नगर्नु भएको थियो यदि सहयोग हुन्थेन म हजुरकै नाम लिन्छु भनेर भने हुन्छ लिए पनि हुन्छ भन्नुभयो एकदम दोर्जे लामा सँगै चाहिँ उहाँलाई यो व्हीलचेयर किन्नलाई सहयोग गर्ने अन्य धेरै चाहिँ सहयोगीहरुलाई चाहिँ हाम्रो नमन छ एकदमै राम्रो काम गर्नुभयो तपाईले कतिको सहजता मिल्याछ कतिको जान्नु भएको छ अब यो चलाउने टेक्निकहरु एकदम टेक्निक त अब सिक्दै पनि छु अलि गाह्रो त गाह्रो हुन्छ फर्स्ट फर्स्ट सामान्य छ तपाईको अलिकति डाँडो भिरालो छ हैन यो ठाउँ जुन तपाई बस्नुहुन्छ यदि स्ट्रेट रोडमा कतै कतै हुनुहुन्थ्यो राम्रो सुविधा सम्पन्न भवनमा भने चाहिँ राम्रोसँग चल्थ्यो जस्तो लाग्यो मलाई एकदम राम्रोसँग चल्थे अहिले चाहिँ जस रोड सम्म पुगेपछि आफुलाई जस आफ्नै आफु कति स्पिडमा हिँड्ने नि आफुलाई कहाँ जान मन लाग्छ त्यहाँ जान अलि सजिलो भएको छ किनकि म आफ्नो कारणले उलाई दुःख पनि दिन चाहन्न थिए त्यसो भनेर फेरि मनु रिसाउनु हुन्छ आ मनु तपाईलाई त सौता जस्तो भयो त गुडाउनै पर्दैन अब त तनाव भएन जने राम्रो भयो नि मैले पहिला डुलाएर हिँड्नु पर्छ ठेलेर हिँड्नु पर्छ अहिले चाहिँ आफूले गर्नुहुन्छ नि एकदमै धेरै खुसी छु सौता हैन मयो भनौं न यो एकदम राम्रो कुरा एकदम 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 मैले सम्मान यो यो कुरामा मैले थरे म कमेडी पनि घुसाइहाल्छु त्यही भएर घुसाको मात्रै हो त्यसलाई त्यही रुपमा लिनु हुन मितिनी ए मितिनी मितिनी हैन उहाँ र उहाँ चाहिँ मितिनी एकदम राम्रो कुरा गर्नुभयो कतिको चाहिँ हिनेको देख्दाखेरि उहाँले चलाइरहेको देख्दाखेरि टाढाबाट हेर्दाखेरि चाहिँ कस्तो फिल भइरा छ अहिले एकदमै पहिला चाहिँ अब यहाँबाट निकालेर त्यहाँ डाँडा सम्म आफुले चलाएर लिएर जानु पर्थ्यो हैन अहिले चाहिँ एकदमै मैले छुनु पर्दैन हैन यहाँबाट चाहिँ अलिकति निकाल दिनु पर्छ त्यसपछि चाहिँ उहाँ आफैले हाकेर लिएर जानुहुन्छ अनि बाटोमा हाकिरहनु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ के कहिलेकतै के हुने हो डर पनि लाग्छ त्यो डर त लाग्छ सुरु सुरुमा अब भर्खर सिक्दै हुनुहुन्छ हिजो भर्खर लिइरहनु भएको डर लाग्छ त्यो पनि अलिकति कतै के हुन थालेपछि कुदे कुदे म जान्छु नडराउन म सधैँ नि म गर्छु भन्नुहुन्छ हैन त्यो पनि डर त लागिहाल्छ एकदमै खुसी हुन्छु के उहाँ चाहिँ जब यो व्हीलचेयर लिएर रोडमा एक्लै डुलिरहनुहुन्छ नि परबाट हेर्छु एकदमै खुसी लागेर आउँछ एकदम राम्रो यो हो नि त भन्नाले युट्युब मिडियाको अथवा भनौँ सामाजिक सञ्जालको असर एउटा सकारात्मक प्रभाव जो गरिब दुखी पीडित संकटमा हुनुहुन्छ उहाँहरूले यसरी चाहिँ चरण चरणमा राहत पाइरहनु भएको छ उहाँहरूको जीवन स्तर उकासिदै छ स्वास्थ्यमा लाभ हुँदैछ अझै चाहिँ बाँच्ने आशा अभिलाषा र चाहिँ सबैको माया पाएर यो जीवन चाहिँ जोसिलो रहेछ है ऊर्जाशील रहेछ भन्ने भाव चाहिँ विक्रमको मनुको मनमा आउँदैछ यो मायाको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद म ठ्याक्कै अहिले भनिहालेँ रूपा कृष्ण फाउन्डेसन नै होला फाउन्डेसनको नाम हजुरहरूले खोल्ने तयारी गर्नु भएको छ कसरी के गर्ने सोच भएको छ भन्नु त हामीले चाहिँ अब जुन सहयोग रकमहरु हामीलाई आएको छ हैन त्यसबाट बचेको रकम र अब हामी पनि अब जहिले यही पैसाको भरमा त बस्न सकिदैन त्यही भएर के काम गर्छौं र त्यसबाट पनि जति हामीले इन्कम गर्न सक्छौं त्यो इन्कमको 50% चाहिँ हामीले त्यो फाउन्डेसनमा राखेर अनि उहाँ जस्तै दुखी पीडित जहाँ चाहिँ आवश्यकता छ पैसाको र त्यो पैसाले कसैले नयाँ जीवन पाउनुहुन्छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले हेल्प गर्ने सोचेका छौं र चाँडै नै हुन्छ यो फाउन्डेसनको ओपनिङ चाहिँ र त्यतिबेला हजुरहरुलाई पनि इन्फर्म गर्ने छौं त्यो गरेन भने त गाह्रो हुन्छ मलाई गर्नै पर्यो हजुर एकदमै सफलताको शुभकामना छ हजुरलाई धेरै राम्रो सोच मैले तपाईहरुको सोच बुझेको छु जस्तो आफू जुन अवस्थाबाट गुज्रिएर आयौं त्यो अवस्थामा रहेका व्यक्तिहरुलाई आफ्नो जुन जीवनमा सुधार आछ त्यसैगरी चाहिँ उनीहरुको जीवन पनि सुधार ल्याउन भन्ने चाहिँ तपाईहरुको सोच र चाहिँ आफूलाई आएको सहयोग पनि चाहिँ अरूलाई दिन्छु भन्ने एउटा महान सोच हो एकदमै राम्रो काम दुवैजना कति धेरै ह्यान्डसम के हेयर स्टाइल पनि उस्तै उस्तै छ अझै कलर गरेर चाहिँ कृष्णले त खैरो खैरो मकैको सुत्ला जस्तो बनाउनु भएको रहेछ यो कसले कसको कन्सेप्ट हो यो म भनौँ यो स्टोरी यो धेरै वर्ष अगाडिको स्टोरी हो मतलब हाम्रो बिहे हुनुभन्दा अगाडि नै पनि हुँदाखेरि पनि एकदमै उहाँको इच्छा थियो कि हाइलाइट गर्ने अनि त्यसपछि के घरमा चाहिँ अब खासै मन पराउनुहुन्न है हाइलाइट गरेको कसले मन पराउनु हजुरआमाले हजुरआमालाई चाहिँ यस्तो जेन्टलम्यान मनपर्छ क्या मतलब होइन कपाल यस्तो माथि माथि राखेर अलिकति राम्रो मनपर्छ हैन अनि त्यसपछि त्यति बेलाको इच्छा चाहिँ अहिले चाहिँ उहाँले पुरा गर्नुभएको छ जीवनमा पनि कलर आयो त्यसपछि हेयरमा पनि कलर आयो भन्नु अलिअलि है हेयरको कलर गइहाल्छ पछि जीवनको कलर नजान्छ एकचोटी काटेपछि जान्छ अब नजान्छ एकदम राम्रो सुहाएको छ भन्न खोजेको मैले दुवैजना यति धेरै ह्यान्डसम मनु र रूपा त उस्तै लाग्छ मलाई अहिले मैले अगाडि आएर हेर्दाखेरि ए रूपा आइसकेछ भन्ने जस्तो भएको के एकदमै के भएको त्यो फेस पनि अनि त्यसपछि अरु त थाहा भएन लुरी हुनुहुन्छ लुरी हुनुहुन्छ नै उस्तै एउटा फाइन हैन होला अब त जोख्नै पर्छ एकदम राम्रो म अब यो बीचमा एउटा सत्कर्म गरिहाल्छु तपाईहरुलाई सहयोग रकम आएको छ अगाडीको समयमा पनि हामी सहयोग लिएर आएका थियौ र त्यो भिडियोको प्रभावले हेरेर चाहिँ धेरै जनाले यो सहयोग पठाउनु भएको छ म उहाँहरुको नाम पनि लिन्छु र अब सहयोग रकम हस्तान्तरण गर्ने समय भएको छ रुपालाई म अनुरोध गर्दछु उहाँलाई चाहिँ यो सहयोग रकम हस्तान्तरण गरिदिनको लागि 45,300 रुपैयाँ रहेको छ म उहाँहरु सहयोगीहरुको नाम पनि लिन्छु भिडियो मार्फत नै र चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु 45,300 सहयोग रकम हस्तान्तरण गरिदिनु होला र तपाईहरुको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ सहयोग आको छ उहाँलाई अब उहाँलाई दिनुस् न मैले उहाँकै हातमा दिन्छु हुन्छ थ्यांक यू मनु लिदिनुस् मनु मैले लिनु लिनुस् लिनु उहाँलाई गाह्रो होला लिदिनु है अब स्वास्थ्य उपचारको केही नयाँ अपडेट छ हजुरको हजुर स्वास्थ्य उपचारको नयाँ अपडेट भन्दा पनि अलि बडी दुखाइ छ चिसोले गर्दाखेरि हजुर अनि जस ट्रिटमेन्टको लागि विभिन्न ठाउँमा धेरै जनाले भनेको छु कुन चाहिँ राम्रो हुन्छ कहाँ राम्रो हुन्छ भनेर भनेको छु 3-4 जनाले चाहिँ कोहीले इन्डिया भन्नु भएको छ कोहीले यतै नेपालमा भन्नु भएको छ जहाँ राम्रो हुन्छ जहाँ पहिला एकचोटी रिसर्च गर्ने कहाँ राम्रो हुन्छ भनेर And this pizza ramros and things and shoes when I get home. This body much treatment Pula Sika Guzun Afu Hospital was tidy. Egwena Nord Devi Hospital was it and go Bostai Sika therapy from Zarinesa or Gorida Higa Chupani. This Pula and the body Dukaita, Doctor Lashudu Dukaikina Wago and Sudan Dukai Wago Ramro and Nunchazan. No Dukiko Hanauni till I do Ramraina Dukai Wago Ramro Pistari. जस सुधार हुँदै जान्छ आत्मबल बढाउनु हजुरको बनाले रुपाको अनुभव के छ यस्तो अब कृष्ण पनि धेरै व्हीलचेयरमा बस्नु भयो त्यति बेला भन्नाले के कुराहरु चाहिँ गर्नु उचित छ भन्ने जस्तो लाग्छ हैन उहाँको जुन कन्डिसन छ हैन यो चाहिँ मलाई चाहिँ के लाग्छ भने फिजियोथेरापीले उहाँलाई हिनाउँछ नै के फिजियोथेरापी चाहिँ एउटा उपचार हो हैन त्यो चाहिँ अब जुन मेडिसिनले नभएर त्यो चाहिँ फिजिकली रुपमा गर्ने एक्सरसाइजहरु थेरापीहरुले चाहिँ उहाँ सन्चो हुन्छ पहिला जस्तै हिन्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास छ किनभने थेरापीले गर्दाखेरि उहाँलाई एकदमै धेरै हेल्प भएको छ के उहाँ अपरेसन गरेको हिप जोइन्टको अपरेसन गरेको 2 महिना नपुग्दाखेरि उहाँ उठेर हिँड्न थाल्नु भएको हो के यदि थेरापी नभएको भए त बेडमै सुत्ने हुन्थ्यो हैन एक्सरसाइज हुन्थेन मसल्सहरु एकदमै वीक हुन्छ नि त अनि त्यो मसल्सलाई टाइट गराउनलाई मसल्सलाई चलाउनको लागि चाहिँ थेरापीले एकदमै धेरै मद्दत गर्छ के त्यही भएर उहाँ पनि एक दिन पहिलाको जस्तै पूर्ण रूपमा हिँड्न सक्नुहुन्छ भन्ने चाहिँ त्यो प्रक्रिया अपनाउनु भन्न पनि सल्लाह दिनुहुन्छ उहाँले हजुरले गरिरहनु भएको छैन हजुर गरिराखेको छु जुन पहिला अस्पतालले सिकाइ त्यो गरिराखेको छु अझै भन्दा राम्रो जुन थेरापी राम्रो अनि मेडिसिनहरु त्यो पनि बुझिराखेको छु हुन्छ म यहाँ मलेसिया पेनाङबाट जेएसडीडी टेक्नोलोजी कम्पनीबाट चाहिँ धेरै साथीहरुले पठाउनु भएको रकम मैले तपाईलाई हस्तान्तरण गरे उहाँले म र मेरो साथी मिलेर विक्रम सुनार भाइलाई सहयोग संकलन गरेको अंकिता चेमजोङ शर्मिला लामा कमला राई नेपाल तामाङ क्षेत्रीय समिति पेनाङ मलेसिया सम्पूर्ण जति पनि हाम्रो शर्मिला लामा कमला राई अंकिता चेमजोङ लगायतका साथीहरु र उहाँको कम्पनीमा काम गर्ने साथीहरु सम्पूर्णले सहयोग गर्नु भएको छ जो यस सहयोग प्रक्रियामा संलग्न हुनुहुन्छ तपाईले आफ्नो चाहिँ मेहनतको कमाई चाहिँ विक्रमको स्वास्थ्य लाभको कामना गर्दै यहाँ पठाउनु भएको छ मलेसिया पेनाङबाट उहाँहरु सबैलाई धेरै धेरै मुरीमुरी सम्मान छ र हजुरहरुलाई धेरै धेरै यस्तै काम गर्नको लागि अझै ऊर्जा बढोस् अझै भगवानले चाहिँ त्यो शक्ति दिउन् भन्ने चाहिँ शुभकामना दिन्छु सबै सहयोगीहरुलाई के भन्नुहुन्छ एकदम उहाँहरुलाई कुनै शब्दै छैन शब्दकोशमा बयानको शब्द खोजेर भेटाउनु पर्ने कुनै शब्दै छैन तैपनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जुन म जस्तो दुखीलाई यति धेरै माया साथ सपोर्ट दिनुभएको छ यसरी नै साथ सपोर्ट माया सधैँभरि दिइराख्नु होला मेरो सास सन्जेल मलाई यति धेरै माया दिइराख्नु होला भन्न चाहन्छु अनि सक्नुहुन्छ सहयोग गर्नुहोस् सक्नुहुन्न भिडियो चाहिँ धेरै ठाउँमा शेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनुस् अनि अनि त्यसपछि लास्टमा के भन्न चाहन्छु भने यस्तो जुन मेरो अवस्थाको बिरामी चाहिँ कुन ठाउँमा ट्रिटमेन्ट राम्रो हुन्छ त्यो हजुरले पनि बुझेर सरसल्लाह दिनु होला भन्न चाहन्छु है तपाईलाई त्यसको पनि खाँचो भयो किन भन्दाखेरि राम्रो सहयोग मात्रै उठेर भएन ट्रिटमेन्ट कहाँ पाउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण भयो अब अब अचेल चाहिँ के छ श्रीमान श्रीमती बीचमा चाहिँ दुःख सुख साटासाट त हुन्छ पहिला जस्तो फ्रस्ट्रेसनका कुरा त हुँदैन होला नै पहिला त्यस्तो हुँदैन दुःख सुखको कुरा भनेको त गरिरहेछ भइरहन्छम एकदमै गरिरहन्छम अनि उहाँले चाहिँ भन्नुहुन्छ कहिले हिन्ने म के गरी म हिन्नेन भने पनि मलाई छोडेर नजाऊ है भन्नुहुन्छ के हैन अब छोडेर जाने भए त पहिले नि जान्थे म आउने नै थिइन हैन त्यस्तो छोडेर जाने मान्छेले रुन्चे प्रकृतिको छ हाम्रो विक्रम म अस्ते हेर्दाखेरि त्यस्तो हुनुहुन्छ तर उहाँको मन चाहिँ अलि कठोरै छ त्यस्तो आँसु झरिहाल्दैन कहिले झर्दैन हजुर घरबाट केही छ रेस्पोन्स पहिला चाहिँ कराउनुहुन्थ्यो हैन सुरु सुरुमा चाहिँ नाइज यस्तो यस्तो के भन्नुहुन्थ्यो अहिले चाहिँ भिडियो हेर्नु भएर धेरैजना मान्छेहरुले अब धेरैजनाले मन पराउनु भएको छ राम्रो राम्रो कमेन्ट त्यस्तो गरिदिनु भएको छ अहिले चाहिँ घरबाट चाहिँ एकदमै धेरै माया गर्नु भएको छ फोन गर्नु भएको छ जुन बेला चाहिँ हामीलाई फोन गर्नु नथ्यो हाम्रो नम्बरहरु ब्लकमा राखिदिनु भएको थियो मेरो मम्मी बाबाले अहिले चाहिँ डेली नै कल गर्नुहुन्छ हामी दुईजनासँगै बोल्नुहुन्छ एकदमै राम्रो गर्नुहुन्छ एकदम हजुरहरुलाई धेरै धेरै धन्यवाद रुपा उस्तै उस्तै स्टोरी नि भन्नाले तपाईहरुले पनि यस्तै कुरा पोख्नु भएको थियो फर्स्ट भिडियोमा जस्तो भनौं न मम्मीले सपोर्ट गर्नु भएको छ दिपी अरु जो पनि हुन्छ आफन्तले चाहिँ अलिकति ब्याक बाइटिङ गरेको अथवा चाहिँ साथ सपोर्ट नदिएको भन्ने कुराहरु सुन्नु हुन्छ अहिले चाहिँ हजुरको अवस्था चाहिँ कस्तो छ भन्नु त त्यो कुराबाट मेरो अवस्था पनि राम्रै छ हैन त्यसमा चाहिँ मैले नै माफी माग्नुपर्छ मैले नै क्षमा माग्नुपर्छ किनभने म एउटा मामा घरमा बसेर हुर्केर अहिले यहाँसम्म छु हैन त्यही भएर मैले त्यो त्यतिबेलाको पीडा अर्कै थियो हैन त्यो अब आफुलाई दुःख परिरहेको बेलामा एक वचन भन्यो भने पनि त्यो एकदमै ठुलो हुने रहेछ के अनि त्यही भएर अनि मैले नै उल्टो सरी भनिसके सरी भन्नुभयो भनेपछि तपाईलाई के फिल गराउनु भयो जस्तो लाग्यो कि हामी तिम्रो लागि छौ है भनेर उहाँहरुले त्यो त अवश्य चाहिन्छ नै हैन आफ्नो फ्यामिली आफ्नो आफन्त भनेको त चाहिन्छ नै हैन जतिसुकै जेसुकै भए पनि त्यही भएर त्यस्तो केही छैन जोस राम्रै छ अहिले राम्रै भइराछ त्यो बेलाको अवस्था अलिकति आफ्नो अवस्था नाजुक हैन सबै कुराहरुबाट गर्दाखेरि भन्न पर्ने कुराहरु अथवा मनमा खटकेको कुरा तपाईले पोख्नु भएको थियो यद्यपि चाहिँ ती विविध कुराहरु समयको घाउले समयको मलमले चाहिँ घाउमा चाहिँ मलम लाउँदै लान्छ भने जस्तै यो कुराहरु चाहिँ दुबै पक्षको राम्रो भराइ छ एकदम राम्रो कृष्ण अब दाइ त हुनुहुन्छ होला हजुरको है भाइ कृष्ण जसको पनि भाइ के मान्छेले सानो बनाउँछ के आफुलाई यो दाइ कहिले हुने भनेलाई हैन भाइ नै हो अब मेगाले पनि दिदी भन्दियो अस्ति नै गएर त्यस्तो बुते हिसाब गर्नु है कहिले गाई हिसाब गर्नु होला एकदमै भन्छ नि दाइ निस्किरा हुन्छ कृष्ण भाइ नै रुपालाई त सुरुमा दिदी भनेर ला यो नै यस्तो आएर कृष्णले रे मैले कृष्ण दाई कृष्ण भाइको चाहिँ स्टोरीहरु चाहिँ कति बुझ्नु भएको छ ल भन्नु त उहाँहरुको लाइफमा के कुरा भएको छ एकदम उहाँहरुको भिडियो त म जुन सागा हुँदाखेरि जस उठ्न नसक्ने बोल्न नसक्ने जुन मेरो घाँटीमा पाल पारेको थियो बोल्न नसक्ने अवस्थामा हेरिरहेको थिएँ त्यति बेला हेर्नु हजुर सुरुमा अस्पतालमा देख्दाखेरि उहाँको जुन अवस्था थियो एकदम सुरुमा एउटा भिडियो हेरे त्यसपछि एकदम माया लाग्यो अनि पछि धेरै भिडियो अनि यति खुसी लाग्यो उहाँलाई पनि हेल्प हुँदै गयो अनि जुन रुपा बुहारी भनौँ कि रुपाले भनौँ न धेरै त्यस्तो अवस्थामा पनि साथ दिइराख्नु भयो अनि उहाँ त झन् हजुरआमा चाहिँ हुनुहुन्छ त्यसमा चाहिँ एकदम पीडा जुन सोच्नै नसक्ने पीडा मसँग त मेरो फ्यामिली हुनुहुन्छ अनि सबै छ भनौँ न उहाँको त्यति बेलाको भनेको त्यस्तो अवस्था थियो तैपनि आफू पनि बेडमै थिएँ के नै गर्न सक्थेँ र बेडमा बस्दै हेरिरहेको थिएँ एकदम दुःख त धेरै अब मिल्ने भएको थियो भने म पनि सहयोग लिएर गइहाल्थेँ भन्ने जस्तो भयो मिल्ने भएको यता मन जान्थेँ एकदम सुरुको भिडियो हेर्दा खासै त्यस्तो लागेको थिएन पछि पछि उहाँको स्टोरी जुन खुल्दै आयो त्यसपछि त एकदम धेरै भनौँ न धेरै भावुक एकदम मन छोयो उहाँको जुन स्टोरी कसरी कसरी कृष्णको यस्तो अवस्था भएर छ थाहा पाउनु भने करेन्ट लागेर हजुर जुन करेन्ट लागेर भएको अनि त्यसमाथि जस आफ्नो पीडा भनौँ न अनि उहाँको स्टोरी जुन खोल्नुभयो करेन्ट लागेर त्यस्तो भए पनि जस आफ्नो फ्यामिलीमा कोही भइदिएको भए झन् राम्रो हुन्थ्यो त्यस्तो लागेको थियो पछि त झन् त्यो छैन भन्दा यति पछि पछि सबै कुराहरू मिल्दै गयो समेटिँदै गयो सबैजना चाहिँ राम्रो भयो अब जस्तो रुपाले भनिसक्नु भएको छ सबै कुराहरू यहाँ बेथितिको कुराहरु पनि छ है अब रुपा कृष्णको विक्रम र मनुको स्टोरीमा जस्तो कृष्णको अवस्था कसरी भयो त एउटा व्यक्तिको नेग्लिजेन्सले अथवा चाहिँ सब हामीले बुझ्दै जाँदा गरे सरकारलाई दोष दिने अवस्था हुन्छ अब उहाँको अवस्था कसरी यस्तो भयो त कसैले चाहिँ पछाडीबाट वार गर्न सक्छ अथवा हामी हिँडिरहेको बेला नै भोलि बिहान चाहिँ हाम्रो हामीलाई घाइते बनाइदिन सक्छ जीवनभर व्हीलचेयरमा बस्ने बनाइदिन सक्छ भनेपछि शान्ति सुरक्षाको कुराहरू भए यी विविध कुराहरू छन् र चाहिँ यसरी चाहिँ हामीले पीडितहरुलाई अथवा भनौं न जो चाहिँ संकटमा हुनुहुन्छ उहाँहरुलाई सहयोग गरिरहँदा ती कुराहरूलाई पनि चाहिँ झकझकाउनु पर्छ कि त्यस्तो कुराहरू चाहिँ अब नहोस् है त्यहाँदेखि नै यो जरो हो र त्यो जरोलाई चाहिँ उखेलेर फाल्नु पर्छ भन्ने कुराहरू पनि रहिरहोस् र त्यहाँनेर सबैजना सजग हुने भने चाहिँ यस्ता उदाहरणीय जोडीहरू हामीले देख्न त पाउँलौ यद्यपि चाहिँ नदेख्ने अवस्था पनि हुन सक्छ कि भोलि बिहान चाहिँ मान्छेले चाहिँ सत्कर्म गरेर सकुशल भएर चाहिँ राम्रो कामहरू गर्न सक्ने अवस्था हुन्छ यसरी धेरै दुःखहरू भोग्दै अहिले सुखका दिनहरू हेर्न पाउँदाखेरि पनि कतिलाई चाहिँ दुखै लाग्ने पर्ने अवस्था पनि हुन्छ रमाइलो कुराकानी गरौँ अब अलिकति थोरै रमाइलो कुराकानी गर्छु कृष्णले पछिल्लो समय मेरो भाइटिका भन्ने सिरिज आएको थियो सिरियल एउटा त्यो चाहिँ रुपाले मात्र हेर्नु भएको छ कृष्णले हेर्नु भएन छ कृष्ण चाहिँ खाली फुटबल क्रिकेट मात्रै हेर्नुहुन्छ भन्ने रुपाको ठुलो ब्लेम छ त्यस्तो भनिरहँदा टिभीमा के हेर्नुहुन्छ उहाँ तपाईहरुको टिभी हेराइमा अथवा भनौं न मोबाइल हेराइमा त्यो कुरा नमिल्ने हुन्छ कि हुँदैन नाइ त्यस्तो त भएको छैन एउटा जिहरु त्यो हेर्ने अहिले नेपाली फिल्म हेर्नु भएको थियो हामी साथीभाइ भन्ने हजुर म चाहिँ त्यति धेरै टिभी पनि हेर्दिन हैन मोबाइल पनि खिलाउँदिन त्यति धेरै खिलाउँदिन अनि मैले के न्यूज आयो उसले अब हेर्न भन्छ अनि मैले चाहिँ भुलिन्थे हजुरलाई चाहिँ के हेर्न मन लाग्छ नाइ मलाई यस्तै म त बडी मात्रम गीतहरु हेर्छु हैन अहिले आको द वॉइस अफ नेपालहरु हेर्नुहुन्छ हजुर अनि त्यस्तै इन्टरभ्यु जुन यस्तै पीडा दुःखहरु पोखेको त्यस्तै हेर्छु बडी मात्र चाहिँ म द वॉइस अफ नेपाल हेर्छु अनि कुनै बेला जस्ट मोबाइल भएन भने उबाट टिभीमा फिल्म हेर्ने हजुर त्यस्तै गर्छु नेपाली फिल्म हेर्नु हुँदै रहेछ हैन हेरिरहनु भएको थियो एकदम राम्रो म एउटा कलाकार भएको हुनाले खुसी पनि लाग्यो कृष्ण र रुपाको चाहिँ झै झगडै पर्छ हैन त्यो केसमा पर्दैन हो अब म बानी पार्नु भएको छ हैन मलाई बानी परिसकेको छ अब यस्तो नि त अब जुन मन पर्छ त्यही त हो नि हैन अब मलाई डिस्कभरी मन पर्छ स्पोर्ट्स च्यानल मन पर्छ फिल्म हेर्ने बेलामा चाहिँ सँगै फिल्म हेर्नु क्रिकेट बुझ्न थालिसक्नु भने क्रिकेट बुझ्न थालेछु बुझ्नै पर्यो हेर्दै हेर्दै गएपछि बुझिदो रहेछ पहिला त के हो के गर्छ केही बुझ्दैन नि त अनि फेरि मान्छेहरूले नि भनेको छ नि त हैन यो क्रिकेट खेल्नेहरू मूर्ख अनि हेर्नेहरू महामूर्ख भन्ने एउटा थियो नि त त्यस्तै त्यो भन्ने चाहिँ फेरि पटमूर्ख अरे त्यस्तै छ जस अहिले हेर्दाखेरि चाहिँ राम्रो लाग्छ र यो खुट्टा लागिसकेपछि चाहिँ रुपा कतै कोठामा काम गरिरहँदाखेरि कृष्ण चुटुक्क बाहिर गएको भनौँ न नभनिकन त्यस्तो पनि भयो कि छैन त्यस्तो हैन भनेरै जानुहुन्छ हो अलि इन्डिपेन्डेन्ट हुन सिकिरहेको छु हैन अब निस्किन्छु बाहिर यसो पसलतिर जान्छु हैन कसैले भाइहरू हैन पाहुनाहरु जाउँ तरकारी किन्न जाउँ भन्छ हैन पफ किन्न जाउँ भन्छु हैन त्यसो अलि इन्डिपेन्डेन्ट हुन कोसिस मात्रै गरिरहेको त्यस्तो त्यही हो हैन अनि अर्को चाहिँ सबैले चाहिँ एकदम थ्यांक यू सो मच भन्न चाहन्छु विक्रमलाई मलेसियाबाट सबैजनाले सहयोग गरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हैन यसरी नै अरूलाई पनि सबैलाई म जस्तो पीडित विक्रम जस्तो पीडित अन्य सम्पूर्णलाई पनि एकदम सहयोग गरिदिनुस् भन्न चाहन्छु हात लगाएको छैन हात लगाएको भए हात उठाएर गर्थे होला हैन सो थ्यांक यू सो मच ओके अब विक्रमले यो माहौल जस्तै एउटा मिठो गीत सुनाउनुहुन्छ होला अवश्य पनि मैले पहिला अनि हाम्रो सुमधुर स्वर्की धानी रुपाले पनि सुनाउनुहुन्छ अवश्य पनि मैले रुपाले मलाई गीतै सुनाउँदैन म अरु इन्टरभ्यु हेरेर आउँछु अनि हाइलाइट्स आउँछ अनि रुपाकै फर्स्टमा गीत आउँछ कि मेरो पालामा गीतै कहिले गाउँदैन मान्छेले भने जस्तो लाग्छ के किन गीत चाहिँ आउँदैन के मलाई देखेपछि आउँदैन आज गाउनुहुन्छ म चाहिँ पहिला धेरै अरूकै गीत गाएँ भने अर्कै एल्बमको गीत गाउँथे हजुर तीनवटा एल्बम निकाले दुईटा लोकगीत एउटा आधुनिक गीत त्यो चाहिँ कृष्ण भाइ भनौँ साथीभाइ भनौँ उहाँ र मलाई म्याच हुने गीत छ म थोरै सुनाउँछु तिमी मेरो जीवन सङ्गिनी मलाई माया गर्ने मेरी प्रियसी तिमी मेरो जीवन सङ्गिनी मलाई माया गर्ने मेरी प्रियसी तिमी मेरो हर खुशी सुख दुख को सहयात्री तिमी मेरो हर खुशी सुख दुख को सहयात्री तिमी मेरो जीवन संगिनी। थैंक यू। कति राम्रो गीत है, यस्तो गीत सुनेरै हो हैन रूप के रे हाम्रो मनु चाहिँ लट्ठिने। यो गीत म आइसकेपछि मात्रै गाउनु भएको। तपाई आएपछि त गाउनु भयो नि हैन त, तपाई आउनु भयो यो गीत आयो। हजुर अरु टाइममा कस्तो गीत सुनाउनुहुन्छ कि गुनगुनाइरहेर बस्नुहुन्छ? गुनगुनाइरहनुहुन्छ। हजुर बेसी कुन गीत गाउनुहुन्छ भन्नु? बेसी तिमी बाहेक बिताएका पलहरू भन्ने गीत गाउनुहुन्छ। मैले उमेरमा गन्दिन। हजुर त्यो नगन्दाखेरि तपाईँ कति वर्ष हुनुहुन्छ अबे? त्यो पल के न 21 22 21 अहिले कति वर्ष हुनुभयो? 23 वर्ष हुनुभयो। तपाईँ 2 दिन 5 महिना ओहो तपाईँ भर्खर जन्मिँदै हुनुहुन्छ। ल ठिक छ, यदि गीतको आधारमा जाने हो भने अनि कृष्ण पनि एकदम राम्रो गीत गाउनुहुन्छ। म त गाउँछु मेरो त कुरै नहोस्। कृष्णले गीत गायो नि त भूकम्प हुन्छ। ए ला त्यो त्यही भरा हो अस्ति नै हैन 12 गते मलाई गीत चाहिँ आउँदैन नि गाउनु त्यो सोरै छैन। रुपाले गाउँछ कि कस्तो मिठो गीत गाउँथ्यो। अब ठिकै छ, यो अब नेपाल आइडलको लागि कुनै सेसनमा को लागि देखाउँछ भनेर राखेको भए त म के भन्नु र। त्यस्तो हैन अब थोरै सुनाइदिनुस् न हजुरले। गाइ नगर्नु न तपाई त्यस्तो तपाईको। म गाइदिउँ त हजुरहरूको लागि। मलाई अब म पनि एउटा चाहिँ झुर सिङ्गरै हो राम्रै हैन, त्यस हिसाबले एउटा गीत के रे लक्ष्मण हाम्रो चलचित्र ऐश्वर्याको तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगैमा रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगैमा मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु। यो चाहिँ कृष्णको साइडबाट रूपालाई पनि यता पनि आफूले लिनु होला। भरिदिन सक्छु म त तिमीसँग नै मरिदिन सक्छु। एकदमै धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूले हाम्रो यो गीतलाई उहाँको राम्रो आवाज मेरो झुरा आवाजलाई एक्सेप्ट गरिदिनु भयो र चाहिँ यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। आज मैले कृष्ण रूपा विक्रम मनुसँग भेट गर्न चाहेँ, उहाँहरूको भेट भइसकेको थियो र चाहिँ यसरी खुलेर कुराकानी नभएको पनि हुनसक्छ अथवा चाहिँ धेरैभन्दा धेरै प्रयास गरेँ उहाँहरूको दुःख साट्ने र चाहिँ अलिकति तपाईँलाई इन्टरटेन दिने पनि। यो भिडियोलाई सबैले सेयर गरिदिनु होला र हामी जुन जुन च्यानलमा छौँ सम्बन्धित च्यानललाई सब्सक्राइब पनि गर्नु होला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै हाम्रो कुमार भट्टराईजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले राम्रो खिच्नु भएको छ होला, यदि खिच्नु भएको छैन भने पनि तपाईँहरूलाई धन्यवाद छ किनभने हामी अलरेडी राम्रो छौँ। हस् बिदा माग्छु, सबैले नमस्ते भनिदिनु। नमस्ते।